नमस्कार साथीहरु, सीडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड आइपिओ एनालाइसिस भिडियोमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा तपाईहरुले निम्न जानकारीहरु प्राप्त गर्नुहुनेछ। इन्ट्रोडक्सन अफ द कम्पनी, अबाउट द आइपिओ, बिजनेस मोडल, अपरेटिङ प्रोजेक्ट्स एन्ड प्रोजेक्ट्स अन्डर कन्स्ट्रक्सन, फाइनान्शियल पोजिसन एन्ड पर्फर्मेन्स, फ्युचर प्रोस्पेक्ट्स, म्यानेजमेन्ट इन्फर्मेसन, सर्ट टर्म एन्ड लङ टर्म बेनिफिट र कन्क्लुजन। अब आउनुस् ढिला नगरी हामी भिडियोको विषयवस्तुतिर लागौं। सीडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड एउटा पब्लिक लिमिटेड कम्पनी हो। यो कम्पनीको स्थापना 2063 साल मङ्सिर 15 गते भएको थियो। यसको रजिस्टर्ड अफिस काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको छ। क्लिन इनर्जी डेभलपमेन्ट ब्याङ्कले देशको ऊर्जा क्षेत्रको आवश्यकता पूरा गर्ने उद्देश्यका साथ सीडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको स्थापना गरेको थियो। यो कम्पनी मूलतः दुईवटा उद्देश्यका साथ स्थापना भएको थियो। पहिलो उद्देश्य भनेको बिजुली उत्पादन तथा बिक्री वितरण गर्ने कम्पनी तथा वैकल्पिक ऊर्जा उत्पादन तथा बिक्री वितरण गर्ने कम्पनीका शेयरहरुमा लगानी गर्नु र यसको दोस्रो उद्देश्य चाहिँ सम्बन्धित निकायहरूलाई हाइड्रो पावरको विकास र विस्तारको विषयमा परामर्श सेवा दिनु हो। परामर्श सेवा भनेको कन्सल्टेन्सी सर्भिसेज। यो एउटा आईएसओ सर्टिफाइड कम्पनी हो। वैशाख 2 गते सेक्युरिटी बोर्ड अफ नेपाल 7 ले यो कम्पनीलाई जनरल पब्लिकलाई शेयर इस्यु गर्ने अनुमति प्रदान गरेको छ। सीडीबी हाइड्रो पावर कम्पनी नयाँ वर्ष 2078 मा आइपिओ इस्यु गर्ने पहिलो कम्पनी बन्नेवाला छ। अब आउनुस् यो कम्पनीको आइपिओ का बारेमा चर्चा गरौं। यो कम्पनीको टोटल रजिस्टर्ड शेयर 83,94,100 किता रहेको छ। इस्युड क्यापिटलको ठ्याक्कै 30% शेयर 25,18,230 किता शेयर यसले जनरल पब्लिकका लागि इस्यु गर्दैछ। यो कम्पनीको आइपिओलाई केयर रेटिङ्स नेपालले ग्रेड 4 को क्याटेगोरीमा राखेको छ। यसले के जनाउँछ भने यो कम्पनीको फन्डामेन्टल्स एभरेज भन्दा तल्लो स्तरको छ। यो कम्पनीको स्टक सिम्बल चाहिँ CHDC हो। यो कम्पनीको फन्डामेन्टल्स एभरेज लेभल भन्दा कमजोर भएकाले यसले रुरु हाइड्रो पावर कम्पनीको जस्तो प्रिमियममा शेयर इस्यु गर्न पाउँदैन। यसको शेयरको फेस भ्यालु 100 रुपैयाँ हो भने यसले फेस भ्यालुमै जनरल पब्लिकका लागि शेयर इस्यु गर्दैछ। यो कम्पनीले आफ्नो आइपिओ को इस्यु म्यानेजरका रूपमा सनराइज क्यापिटललाई नियुक्त गरेको छ। अर्थात् सनराइज क्यापिटलले यसको आइपिओ निष्कासनसँग सम्बन्धित सम्पूर्ण कामहरूको जिम्मा लिनेछ। कति किता अप्लाई गर्ने भन्ने विषयमा त बोलिरहनै पर्दैन। 10 किता हामी सबैलाई थाहा भएकै कुरा हो। 10 किता पनि पर्ने सम्भावना असाध्यै न्यून छ। यसको आइपिओ कहिले आउँछ भन्ने जानकारी चाहिँ इस्यु म्यानेजरले प्रोस्पेक्टस तयार पारेपछि थाहा हुन्छ। अब आउनुस् सीडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको बिजनेस मोडलका बारेमा कुरा गरौँ। यो एउटा हाइड्रो पावर डेभलपमेन्ट कम्पनी हो। हाइड्रो पावर कम्पनी चाहिँ होइन। हाइड्रो पावर कम्पनी र हाइड्रो पावर डेभलपमेन्ट कम्पनीमा भिन्नता छ। हाइड्रो पावर कम्पनी भनेको जलविद्युत परियोजना हो जसले आफैले बिजुली उत्पादन तथा बिक्री वितरण गर्ने काम गर्छ। तर हाइड्रो पावर डेभलपमेन्ट कम्पनी भनेको हाइड्रो पावर कम्पनीका शेयरहरुमा लगानी गर्ने खालको कम्पनी हो। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड HIDCL अनि एनआरएन इन्फ्रास्ट्रक्चर र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क आदि जस्ता कम्पनीहरूका बारेमा त हामी सबैले सुनेकै छौँ। ती कम्पनीहरूले आफूले केही पनि उत्पादन तथा बिक्री वितरण गर्दैनन्। ती कम्पनीहरूले अरू कम्पनीहरूको शेयरमा लगानी गरेर त्यहाँबाट प्रफिट कमाउँछन्। ठिक यस्तै खालको कम्पनी हो सीडीबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, जसले विद्युत तथा वैकल्पिक ऊर्जासँग सम्बन्धित कम्पनीहरूमा लगानी गर्ने काम गर्छ। यो एउटा लगानी समूहको कम्पनी हो। यो कम्पनीले के काम गर्छ भन्ने थाहा पाएपछि अब तपाईहरुले थाहा पाइसक्नुभयो होला कि यसले कसरी आम्दानी गर्छ। यसले जुन जुन कम्पनीमा लगानी गरेको छ ती कम्पनीहरूले कमाएको नाफा डिभिडेन्ड वा बोनस शेयरका रूपमा आफ्नो शेयर होल्डिङ अनुसार प्राप्त गर्छ। यही नै कम्पनीको आम्दानीको प्रमुख स्रोत हो। आफ्नो कुल आम्दानीमा कम्पनीको सञ्चालन तथा अन्य सम्पूर्ण खर्च कटाइसकेपछि जति बाँकी रहन्छ त्यही नै कम्पनीको प्रफिट हो। र यदि हामी यो कम्पनीको शेयर होल्डर भयौँ भने हामीले आफ्नो शेयर होल्डिङ अनुसार डिभिडेन्ड र बोनस शेयर प्राप्त गर्न सक्छौं। यही नै यो कम्पनीको बिजनेस मोडल हो। अब आउनुस् यो कम्पनीले लगानी गरेका कुन कुन कम्पनीहरू सञ्चालनमा छन् र कुन कुन कम्पनीहरू निर्माणाधीन अवस्थामा छन् त्यसका बारेमा जान्ने प्रयास गरौँ। यो कम्पनीले लगानी गरेका 3 वटा कम्पनीहरू वर्तमान समयमा सञ्चालन भइरहेका छन्। ती 3 कम्पनीहरू यस प्रकार छन्। पहिलो छ राधी स्मल हाइड्रो पावर प्रोजेक्ट। यसको इन्स्टल्ड क्यापेसिटी 4.4 मेगावाट हो। यो हाइड्रो पावर घेर्मो गाउँपालिका लमजुङमा अवस्थित छ। यो कम्पनी सञ्चालनमा आएको 6 वर्ष भइसकेको छ र यसले रेगुलरली सीडीबी कम्पनीलाई डिभिडेन्ड दिइरहेको छ। दोस्रो कम्पनी छ स्यागे मिनी हाइड्रो पावर प्रोजेक्ट। यसको इन्स्टल क्यापेसिटी 183 किलोवाट हो।
यो हाइड्रोपावर लमजुङ जिल्लाको तागरिङ गाउँपालिकामा अवस्थित छ। यो कम्पनी सञ्चालनमा आएको 18 वर्ष भइसकेको छ र यसले सिडिबी कम्पनीलाई रेगुलरली डिभिडेन्ड दिइरहेको छ। त्यसै गरी तेस्रो कम्पनी हो खुदी हाइड्रोपावर प्रोजेक्ट। यसको इन्स्टल क्यापेसिटी 4 मेगावाट रहेको छ। यो हाइड्रोपावर कम्पनी पनि लमजुङ जिल्लामै अवस्थित छ। यो कम्पनीले 2075-76 बाट सिडिबी कम्पनीलाई डिभिडेन्ड दिन सुरु गरेको छ। अब आउनुहोस् सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले लगानी गरेका निर्माणाधीन कम्पनीहरूका बारेमा जान्ने प्रयास गरौँ। ती कम्पनीहरू यस प्रकार छन्। पहिलो छ तल्लो खरे खोला हाइड्रोपावर प्रोजेक्ट। यो हाइड्रोपावर दोलखा जिल्लाका 3 गाउँपालिका सुरी, चाँखु र खरेमा फैलिएको छ। यसको इन्स्टल क्यापेसिटी 11 मेगावाट हुनेछ। यो कम्पनीको 98% काम सकिसकेको छ र छिटै सञ्चालनमा आउने जानकारी हामीलाई प्राप्त भएको छ। दोस्रो निर्माणाधीन हाइड्रोपावर कम्पनी हो डोर्दी 1 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट। यो प्रोजेक्ट लमजुङ जिल्लाको धोदेनी, फलेनी र बन्सार गाउँपालिकामा फैलिएको छ। यसको इन्स्टल क्यापेसिटी 12 मेगावाट हुनेछ। वर्तमान समयमा यो प्रोजेक्टको 80% काम सकिसकेको जानकारी प्राप्त भएको छ। तेस्रो निर्माणाधीन कम्पनी हो रुकुमगढ हाइड्रोपावर प्रोजेक्ट। यो प्रोजेक्ट चाहिँ रुकुम जिल्लामा अवस्थित छ। यसको इन्स्टल क्यापेसिटी 5 मेगावाट हुनेछ। यो कम्पनीको लगभग 60% काम सकिसकेको छ। 2078 सालको अन्त्यसम्ममा यो प्रोजेक्ट कम्प्लिट हुनेछ र इलेक्ट्रिसिटी प्रोडक्सन सुरु हुनेछ। चौथो कम्पनी छ कसुवा खोला हाइड्रोपावर प्रोजेक्ट। यो प्रोजेक्ट सङ्खुवासभामा अवस्थित छ। यसको इन्स्टल क्यापेसिटी 45 मेगावाट हुनेछ। यो प्रोजेक्ट 2077 सालको अन्त्यसम्ममा सकिसक्नु पर्ने हो, तर विभिन्न कारणले गर्दा अझै पनि निर्माणाधीन अवस्थामा रहेको जानकारी हामीलाई प्राप्त भएको छ। पाँचौं निर्माणाधीन हाइड्रोपावर प्रोजेक्ट हो न्यादी हाइड्रोपावर प्रोजेक्ट। यो प्रोजेक्ट लमजुङ जिल्लामा अवस्थित छ। यसको इन्स्टल क्यापेसिटी 30 मेगावाट हुनेछ। यो हाइड्रोपावर चाहिँ अहिले निर्माणको अन्तिम चरणमा छ भन्ने जानकारी प्राप्त भएको छ। कम्पनीको चेयरम्यानका अनुसार न्यादी हाइड्रोपावर प्रोजेक्ट छिट्टै सञ्चालनमा आउनेछ। मैले बताएका यी कम्पनीहरूमध्ये केही सिइडिबीका सब्सिडरी कम्पनी हुन् त केही एसोसिएट कम्पनीहरू हुन्। सिइडिबीले लगानी गरेका कम्पनीहरू र ती कम्पनीहरूमा सिइडिबीको सेयर होल्डिङको विवरण यस प्रकार छ। कुसुवा खोला हाइड्रोपावर लिमिटेड, गण्डकी इनर्जी लिमिटेड, मोरङ इनर्जी लिमिटेड र खरे इन्भेस्टमेन्ट लिमिटेडमा सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 100% सेयर होल्डिङ रहेको छ भने राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेडमा 3.14%, युनिभर्सल पावर कम्पनी लिमिटेडमा 2.26%, दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडमा 1.58% सेयर होल्डिङ चाहिँ सिइडिबी कम्पनीको रहेको छ। कुन सेयर होल्डिङको भ्यालु कति छ भन्ने कुरा भ्यालु अफ होल्डिङको कोलममा देख्न सक्नुहुन्छ। समग्रमा सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले विभिन्न कम्पनीहरूमा 29 करोड 89 लाख रुपैयाँ भन्दा बढीको लगानी गरेको देख्न सकिन्छ। अब आउनुहोस् सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको फाइनेन्शियल पोजिसन र पर्फर्मेन्सका बारेमा जान्ने प्रयास गरौँ। यो स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन हेर्नु होला। 2077 असार 31 को विवरण र 2076 असार 31 को विवरणलाई कम्पेयर गरेर हामीले कम्पनीले कतिको प्रोग्रेस गरिरहेको छ, केमा राम्रो गर्यो, केमा नराम्रो गर्यो भन्ने थाहा पाउन सक्छौँ। अब स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसनतिर आँखा लगाउँ। यहाँ एसेट देख्न सक्नुहुन्छ, नन करेन्ट एसेट र करेन्ट एसेट लेखिएको छ। नन करेन्ट एसेट भनेको त्यस्तो एसेट जसलाई चाहिँ 1 वर्षभित्र क्यासमा कन्भर्ट गर्न सकिँदैन र करेन्ट एसेट भनेको त्यस्तो एसेट जसलाई चाहिँ 1 वर्षभित्रै हामीले क्यासमा कन्भर्ट गर्न सक्छौँ। 2076 असार 31 गतेको विवरण अनुसार यो कम्पनीको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अराउन्ड 93 लाखको थियो भने 2077 असार 31 गतेसम्म आइपुग्दा लगभग 2 लाखले बढेर 95 लाखको अराउन्डमा पुगेको छ। त्यसमा एकुमुलेटेड डिप्रिसिएसन घटाउँदाखेरि चाहिँ हामीले देख्न सक्छौँ कम्पनीको नेट अफ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ घटेको छ, लगभग 7 लाख जतिले घटेको छ। प्रोपर्टी प्लान्ट र इक्विपमेन्टको नेट भ्यालु घटे पनि टोटल नन करेन्ट एसेट चाहिँ अलिकति बढेको देख्न सकिन्छ। त्यसैगरी अब करेन्ट एसेटतिर आउँ। सन्डरी डेटर्स एन्ड रिसिभेबल भनेको चाहिँ कति पैसा आउन बाँकी छ त्यसको विवरण हो। यो आउन बाँकी पैसा चाहिँ सक्दो कम भएकै राम्रो हो, तर यहाँ हामीले बढी भएको देख्न सक्छौँ। बढी हुनु पनि नराम्रो चाहिँ होइन, किनभने कम्पनीले बढी पैसा कमायो तर त्यो कमाएको पैसा चाहिँ अड्किएको पनि हुनसक्छ, यसले केही पनि फरक पार्दैन। र समग्रमा हामीले टोटल एसेट हेऱ्यौँ भने 2076 भन्दा 2077 मा धेरै बढेको देख्न सकिन्छ। राम्रोसँग तथ्याङ्क हेर्नु होला। यहाँ 818,232,934 थियो असाढ 31 2076 मा, तर असाढ 31 2077 मा आइपुग्दाखेरि 898,244,547 पुगेको छ। त्यसैगरी अब हामी
इक्विटी एन्ड लायबिलिटिजतिर जाउँ। शेयर क्यापिटल 58 करोड 75 लाख छ, यो त्यही नै रहन्छ। अब आइपिओ इस्यु पछि मात्र शेयर क्यापिटल बढ्छ। अब रिजर्भ एन्ड सरप्लसको कुरा गरौँ, 2076 मा यो कम्पनीको रिजर्भ 15 करोड 13 लाख अराउन्ड थियो भने 2077 मा 22 करोड 79 लाख रुपियाँ पुगेको छ। रिजर्भ एन्ड सरप्लस बढेको देखिन्छ। रिजर्भ एन्ड सरप्लस बढ्नु भनेको राम्रै कुरा हो, यसले कम्पनीको नेटवर्थ पर सेयरलाई बढाउँछ र रिजर्भ एन्ड सरप्लसमा भएको पैसा चाहिँ कम्पनीले एक्सपान्सनमा पनि खर्च गर्न पाउँछ। त्यसैगरी अब हामी टोटल इक्विटी एन्ड लायबिलिटिजतिर जाउँ। यहाँ हामीले इक्विटी एन्ड लायबिलिटिज पनि बढेको देख्न सकिन्छ। अब सामान्य भाषामा भन्नुपर्दाखेरि लायबिलिटिज भनेको हामीले तिर्नुपर्ने चिज हो, कम्पनीले तिर्नुपर्ने चिज हो भन्ने जस्तो लाग्छ। अनि तिर्नुपर्ने चिज बढ्नु त कसरी राम्रो भन्ने पनि लाग्न सक्छ, तर एसेट बढ्दाखेरि कम्पनीको इक्विटी र लायबिलिटिज पनि बढ्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। यो बढ्नुलाई राम्रै मान्न सकिन्छ, तर लोनहरू चाहिँ बढ्न भएन। अब आउनुहोस् यो कम्पनीको स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसतिर आँखा लगाउँ। यहाँनिर 2077 असाढ 31 को विवरण र 2076 असाढ 31 को विवरण हामीले देख्न सक्छौँ। राइट साइडको भनेको प्रिभियस इयर, लेफ्ट साइडको करेन्ट इयर। अब म्यानेजमेन्ट सर्भिस फिसको इन्कम पनि बढेको छ, इन्ट्रेस्ट इन्कम बढेकै देखिन्छ, डिभिडेन्ड इन्कम चाहिँ घटेको छ, रेन्टल इन्कम पनि घटेको छ। तर समग्रमा टोटल रेभेन्यू हेर्ने हो भने हामीले रेभेन्यू बढेको देख्न सक्छौँ। अब नेट प्रॉफिट को कुरा गरौँ, नेट प्रॉफिट आफ्टर ट्याक्स पनि बढेकै देखिन्छ। यतापट्टि 70 करोड प्रॉफिट भएको थियो भने यो वर्ष चाहिँ 76 करोड प्रॉफिट भएको छ। कम्पनीले 6 करोड प्रॉफिटमा वृद्धि ल्याएको छ। यहाँसम्म हामीले यो कम्पनीसँग जोडिएका धेरै कुराहरू थाहा पायौँ। अब आउनुहोस् यो सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको फ्युचर प्रोस्पेक्ट्सका बारेमा चर्चा गरौँ। यहाँसम्म मैले बताएका तथ्याङ्क तथा विवरण हेर्दा के थाहा पाइन्छ भने अहिलेसम्म यो कम्पनी एभरेज लेभलभन्दा तल्लो स्तरमा भए तापनि आइपिओ इस्यु पश्चात कम्पनीको पुँजी बढ्नेछ। बढेको पुँजी कम्पनीले पक्कै आफ्नो विस्तारमा खर्च गर्नेछ। यसले भविष्यमा कम्पनीको ग्रोथ राम्रै हुने देखिन्छ। त्यसबाहेक हामीले के थाहा पायौँ भने यो कम्पनीले लगानी गरेका 2-3 हाइड्रो पावर प्रोजेक्टहरू 1-2 वर्षभित्रै सञ्चालनमा आउनेछन् र बाँकी कम्पनीहरू पनि बिस्तारै सञ्चालनमा आउनेछन्। लगानी गरिएका कम्पनीहरू सञ्चालनमा आएपछि कम्पनीको डिभिडेन्ड इन्कम पनि बढ्न सक्ने र यसले नेट प्रॉफिटमा सकारात्मक वृद्धि ल्याउन सक्ने अनुमान गर्न सकिन्छ। त्यसैले समग्रमा कम्पनीले भविष्यमा राम्रै पर्फर्मेन्स देखाउने अनुमान गर्न सकिन्छ। यो कम्पनीको नेटवर्थ पर सेयर, अर्निङ पर सेयर, रिटर्न अन इक्विटी जस्ता कुराहरूको एक्ज्याक्ट जानकारी प्रोस्पेक्टस इस्यु भएपछि मात्र थाहा हुन्छ। अहिले केवल अनुमान गर्न सकिन्छ। अनुमान त म गर्न सक्छु त्यसको फाइनेन्शियल डिटेल्सहरू हेरेर, तर त्यसरी अनुमान गर्नुभन्दा कम्पनीको प्रोस्पेक्टसलाई कुर्नु राम्रो होला भन्ने मलाई लाग्छ। पछि अर्को भिडियोमा म यी कुराहरू समावेश गर्छु। अब आउनुहोस् यो कम्पनीको म्यानेजमेन्टका बारेमा कुरा गरौँ। यो कम्पनीको चेयरम्यान अनिल कुमार रुङ त हुन् भने सिइओ चाहिँ विनय कुमार भण्डारी हुन्। यो कम्पनीको बोर्ड अफ डाइरेक्टरमा 5 जना छन्। यो कम्पनीको वेबसाइट हेर्दाखेरि मैले यी इन्फर्मेसन पाएँ। ती 5 जना बोर्ड अफ डाइरेक्टरहरू यस प्रकार छन्: अनिल कुमार रुङ त, आयुषा श्रेष्ठ, रमेश प्रसाद नेपाल, उत्तम भ्लोन लामा र विनय कुमार टोडी। म्यानेजमेन्ट इन्फर्मेसनले फरक त पार्छ, तर यसरी मैले यो नाम बताए पनि यी मान्छेहरू कस्ता छन्, यी मान्छेहरूको पर्फर्मेन्स कस्तो छ भन्ने कुराको डिटेल्सहरू पाउन सकिँदैन। त्यो भएर यो इन्फर्मेसनले खासै म्याटर गर्दैन। अब आउनुहोस् यो कम्पनीको आइपिओ तपाईँलाई पर्यो भने तपाईँले सर्ट टर्म र लङ टर्ममा कति बेनिफिट हासिल गर्न सक्नुहुन्छ त्यसका बारेमा जान्ने प्रयास गरौँ। सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले 2076 मा 10.54% डिभिडेन्ड दिएको थियो भने 2076 सालमा 7.37% नगद लाभांशको घोषणा गरेको थियो। यहाँबाट कम्पनीको डिभिडेन्ड दिन सक्ने क्षमता पनि राम्रै भएको देख्न सकिन्छ। यो कम्पनीका निर्माणाधीन प्रोजेक्ट्सहरू कम्प्लिट भएपछि भविष्यमा यसले 12 देखि 13% सम्म लाभांश दिन सक्ने सम्भावना देखिन्छ। यो सम्भावनालाई मध्यनजर गर्ने हो भने लङ टर्ममा यो कम्पनीले लगानीकर्ताहरूलाई राम्रै रिटर्न दिन सक्ने देखिन्छ। तपाईँले सुनमा लगानी गर्नुभयो भने 9-10% को वार्षिक रिटर्न पाउनुहुन्छ। सुनले दिने रिटर्न भन्दा राम्रै रिटर्न दिन सक्ने भएकाले यो कम्पनीको सेयरमा लगानी गर्दा पैसा खेर जाँदैन जस्तो मलाई लाग्छ। यदि तपाईँलाई सिडिबी कम्पनीको आइपिओ पर्यो भने कारोबार सुरु भएको 1-1.5 हप्तामा 400 देखि 500 को हाराहारीमा यो सेयरको मूल्य पुग्न सक्ने देखिन्छ। नयाँ आइपिओहरूको मूल्य वृद्धिको ट्रेन्ड हेर्दा यस्तै देख्न सकिन्छ। मूल्य 400-500 पुग्यो वा सोभन्दा माथि पुग्यो भने त्यस्तो अवस्थामा यसको सेयरलाई बेचेर कुनै कमर्सियल ब्याङ्कको वा आफूलाई राम्रो लागेको कम्पनीको सेयरमा लगानी गर्नुभयो भने पनि फरक पर्दैन। आइपिओ भर्ने कि नभर्ने, दोस्रो बजारमा यो कम्पनीको सेयर किन्ने कि नकिन्ने भन्ने डिसिजन नितान्त तपाईँ आफै लिनुहोस्। प्रशस्त अध्ययन गर्नुहोस्, लगानी गर्न नछाड्नुहोस्। अरू त के भनौँ र। यति भन्दै आजको भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परे लाइक गर्नु होला, सेयर गर्नु होला, ताकि मलाई यस्तै भिडियोहरू बनाउन एउटा इन्करेजमेन्ट मिलोस्। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नु होला। म यो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आइ नै रहन्छु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
Do you want to know?